मन बिना को धन ठुलो कि धन बिना को मन। दसैँको सबैभन्दा विशेष चाहिँ के लाग्छ हाम्रो अशोकजीलाई? अब परिवारसित रमाइलो गर्ने, खेल्ने, टिका लाउने, जमरा लाउने, पैसा दिनुहुन्छ बाबुआमाले। ठुलो भएर चाहिँ के भन्न चाहनुहुन्छ? पक्कै पनि सिङ्गर त भइ नै हाल्थ्यो, त्योभन्दा बाहेक अब डान्स गर्न सिक्छु अनि त्यसपछि हिरो पनि बन्न भन्ने, हिरो पनि बन्न मन छ। कलमला मुदारी होस्, घुम्नलाई मटर गाडी होस्, मलाई माया गर्ने केटो, मलाई माया गर्ने केटो जिम्मेवारी होस्। दसैँको बारेमा कुराकानी गर्दाखेरि चाहिँ के कुरा सम्झिनुहुन्छ? झापामा हुँदाखेरि, यहाँ आउँदाखेरि के सम्झिनुहुन्छ? भैलो खेलेको साथीभाइसित तिहारमा। हजुर, यसपालि त मैले पनि दामी नाना लाउँछु रे, मामा घर टिका लाउन बुवासँगै जान्छु। नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता, र आज भने हामी सुटिङ रिपोर्टमा आइपुगेका छौँ। हामी आज रानीवनको रेसु भिलेजमा आइपुगेका छौँ। दर्शकबिन, यतिखेर चाहिँ टङ्क बुढाथोकीजीको चाहिँ गीतको सुटिङ भइरहेको छ, र साथमा दिँदै हुनुहुन्छ हाम्रो प्यारो अशोक दर्जी। र यसै बिचमा चाहिँ हामी कुराकानीको साथमा उपस्थित भएका छौँ। मेरो साथमा हुनुहुन्छ हामी सबैको लोकप्रिय गायक, बाल गायक अशोक दर्जीजी। स्वागत छ हजुरलाई इन्टर नेपालमा। थ्याङ्क यू सो मच, नमस्ते। ओके, मैले भनिहालेँ सुरुवातमै, आज चाहिँ सुटिङ हुँदैछ होइन गीतको। यो कुन गीतको सुटिङ भइरहेको छ? झिमझिम परेली। झिमझिम परेली, ओके। झिमझिम गरिदिनुहोस् न एकचोटि, परेली हजुरकै परेली हो कि? कसको परेली झिमझिम हुँदैछ त? यहाँ सबैकै भइरहेछ। ओके, अब पार्ट फ्रम जोक होइन, अशोकजी चाहिँ धेरै समयपछि बाहिर निस्किनु भएको है, यसरी अब कोरोनाको लकडाउनको टाइममा हामीले टङ्कजीसँग चाहिँ भेटघाट गर्ने टाइम चाहिँ पायौँ होइन, हजुरसँग चाहिँ भेट्न पाइरहेका थिएनौँ है। कति दिनपछि बाहिर निस्किनु भएको थाहा छ तपाईँलाई? योभन्दा अगाडि कहिले निस्किनु भएको थियो बाहिर? ए, त्यो स्कुलको लागि एक्जामको उयो लिन आएको थिएँ। एक्जामको रिजल्ट लिन जानुभएको थियो कि? निस्किएको छु। ओके, निस्क्याएको छु होइन, त्यो त अब प्रायःसो हामी मिडियासँग कुराकानी चाहिँ आजै भइरहेको छ होइन। अब अशोकजीले चाहिँ होइन यो लकडाउनको समयमा होइन, अब निषेधाज्ञाको बेलामा चाहिँ होइन के गरेर टाइम बिताउनु भयो त? अब हामी त बच्चा बच्ची खेलेरै भए पनि, अनि पढेरै भए पनि, टिभी हेरेरै भए पनि त्यसरी बिताउनु भयो। अनि अनलाइन क्लासहरू पनि त लिनुभयो नि होइन बिचमा? अनलाइन क्लास लिइराख्नु भएको छ? लिइरहेको छ। अनि हाम्रो एआरसँग चाहिँ होइन कतिको रमाइलो हुन्छ त घरमा? बस एआरसित चाहिँ एकदमै रमाइलो हुन्छ, हामी खेलिरहन्छौँ। ओके, अब यही गीतकै बारेमा कुराकानी गरौँ। झिमझिम परेलीसम्म त प्रणाम पछाडिको गीत है। ओके, मनबिनाको धन ठुलो नै चिनाएको हाम्रो अशोकजीलाई चाहिँ हाम्रो दर्शकको लागि चाहिँ होइन मनबिनाको धन ठुलो नै गीत सुनौँ न पहिला सुरु चाहिँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। ओके, अझै पनि आउँछ कि भनेर कुरेर बसेर जति सुनौँ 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 लाग्छ नि त होइन अशोकजीको गीत चाहिँ होइन। ओके, अब भनौँ न मन बिनाको धन ठुलो यो गीतको पनि अब पार्टहरू चाहिँ निस्किरहेको छ है। झिमझिम परेलीकै बारेमा कुराकानी गरौँ। यो कस्तो टाइपको गीत हो यो चाहिँ? अब डान्सिङ टाइपको गीत हो, डान्सिङ त्यस्तै हो, डान्स गर्ने छ यसमा चाहिँ, अनि त्यसपछि हिरोको रोल चाहिँ म खेलिरहेको छु। हिरो चाहिँ तपाईँ हुनुहुन्छ, अनि पलजी पनि हुनुहुन्छ नि होइन? ओके, तपाईँ चाहिँ सानो पल हो। कस्तो हुँदो रहेछ सानो पल भन्दाखेरिको अनुभव चाहिँ? एकदमै रमाइलो भइरहेको छ। ओके, अब अलिकति हामी दसैँको बारेमा पनि कुराकानी गरौँ होइन। अब दसैँको बेलामा चाहिँ हजुर यहाँ हुनुहुन्छ है, हजुरको मम्मी बाबा पनि यहाँ बस्ने भन्ने कुरा सुनिएको थियो, अहिले कहाँ हुनुहुन्छ मम्मी बाबा चाहिँ? अहिले चाहिँ झापा गइसक्नु भयो। झापा गइसक्नु भयो, अनि हजुर पनि दसैँमा जानुहुन्छ र झापा? अब झापामा झापा जाने हो दसैँमा। ओके, दसैँको सबैभन्दा विशेष चाहिँ के लाग्छ हाम्रो अशोकजीलाई? अब परिवारसित रमाइलो गर्ने, खेल्ने, टिका लाउने, जमरा लाउने, पैसा दिनुहुन्छ बाबुआमाले, आशीर्वाद। मेन त हामीलाई आशीर्वाद चाहिएको छ। ओके, एकदम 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 पक्कै पनि है। अनि दसैँमा पिङ चाहिँ कतिको खेल्नुहुन्छ त? पिङमा पिङहरू त दसैँमा अङ्कलहरूले बनाउनुहुन्छ, उतै मिलडाँडातिर बनाइरहनु भएको हुन्छ, त्यही भएर खेल्न जान्छु। ओके, पक्कै पनि अशोकसँग चाहिँ यो एकदम लामो समयपछिको भेट हो हाम्रो होइन। हामीले रातो गुलाबमा भेटेको थियौँ सँगै है, याद छ कि छैन बाबुलाई है? हामीले रातो गुलाबको टाइममा भेटेका थियौँ, र त्यस पछाडि अहिले देख्दा चाहिँ आफू एकदम ठुलो पाएँ क्या मैले। अशोकजी चाहिँ अलिकति ठुलो नै हुनु भइसकेको रहेछ होइन। कति वर्ष हुनुभयो, कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले? अहिले त म
9 वर्ष भए त्यसपछि 1 क्लास भर्खर पढिरहेछ म 1 क्लास पढ्दै हुनुहुन्छ हैन अब स्कुलहरु गइराख्दाखेरि चाहिँ हैन अब साथीभाइहरुले चाहिँ अब अशोक भनेर चिनिसक्नु भएको छ हजुरलाई सबैले हैन साथीहरुले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ हैन भेट्दाखेरि चाहिँ ए मैले तिम्रो मन मिलाएको धन ठुलो सुनेको थिए हेरेको थिए प्रणाम गीत हेरेथे भन्दा चाहिँ के भन्नुहुन्छ अब सबैजनाले मेरै गीत गाउनुहुन्छ लाइनमा पनि त्यही भएर म्यामहरु पनि वाक्कै छन् भयो त्यही भएर अब जो साथीहरूले पनि अरू गीत जान्नुहुन्न नि त त्यही भएर मेरै मात्र गीत गाउनुहुन्छ खुसी लाग्छ साथीहरूले मेरो गीत गाइदिँदा ओके एकदमै रमाइलो पनि हुन्छ होइन आफ्नो तारिफ सुन्दाखेरि त पक्कै पनि सबैले रमाइलो लागि नै हाल्छ है ओके अब भनौँ न है हजुर चाहिँ अब टङ्कजीसँग होइन टङ्क सरसँग चाहिँ अब प्रणाम पछाडि बा आमा पछाडि यसरी काम गर्न पाइरहनु भएको छ हामीले पनि धेरैसँगै काम गरेको हेर्न खोजिरहेका थियौँ होइन अब टङ्क सरसँग यसरी नै फेरि पनि काम गर्दाखेरि एकदम लङ टाइम पछि चाहिँ के कस्तो भइरहेको छ त अनुभव आज सुटिङमा धेरै पछि आउँदाखेरि अब यत्रो दिन घरमै लकडाउनमा थुङ्गिएर बसिएको थियो आज चाहिँ अब सुटिङमा पनि मजा आउँछ अनि हावा पनि खाइन्छ बाहिरको हावा पनि खाइन्छ बाहिरको होइन सुटिङको माहौल कस्तो हुँदैछ त हामीले देखिरहेका छौँ एकदम राम्रो सजिएको छ हाम्रो यो रेसु भिला चाहिँ आज होइन एकदमै राम्रो देखिएको पनि छ है हजुर पनि डान्स गर्नुहुन्छ होला पक्कै पनि यो रेसु भिलाको सुटिङमा है कस्तो हुँदैछ त सुटिङ चाहिँ रमाइलो भइरहेको छ सबैजना मिहिनेत गरिरहनु भएको छ अनि तपाईँ चाहिँ म पनि मिहिनेत गरिरहेछु ओके अब भनौँ न हजुर पनि मिहिनेत गरि नै राख्नु भएको छ त्यो देखिन्छ पनि हामीले भिडियोहरूबाट है र एउटा कुरा सोध्न चाहेँ मैले आज पलजीसँग काम गर्न पाइराख्नु भएको छ होइन पलजी पनि हुनुहुन्छ भिडियोमा होइन कतिको एक्साइटेड कतिको नर्भस हुनुहुन्छ एकदमै मजा आइरहेको छ अनि पल दाईको आज डान्स पनि हेऱ्यौँ एकदमै मजा आइरहेछ ओके फर्म अफ द फर्स्ट टाइम हो है पलजीसँग भेटेको कि योभन्दा अगाडि पनि भेट्नु भएको थियो ए रातो गुलाबमा भेटेको रातो गुलाब होइन धेरै पछि देखेका छौँ पलजीलाई चाहिँ हजुरको चाहिँ बेस्ट एक्टर चाहिँ को हुनुहुन्छ त सिङ्गर त भनि नै राख्नुहुन्छ एक्टर चाहिँ को हुनुहुन्छ पललाई अनि त्यसपछि राजा समाल अङ्कल ओके पललाई र राजा समालजी मनपर्छ एकदमै ठुलो भएर चाहिँ के भन्न चाहनुहुन्छ पक्कै पनि सिङ्गर त भइ नै हाल्छ त्योभन्दा बाहेक अब डान्स गर्न सिक्छु अनि त्यसपछि हिरो पनि बन्न भन्ने हिरो पनि बन्नु मन छ एउटा डाइलग सुनौँ न हाम्रो दर्शकहरूको लागि याद भएको एउटा केही भन्नु मन छ भने भनिदिनुहोस् न एक मिनट है डाइलग गाउने ठिकै आएन पलजीकै एउटा डाइलग भनौँ न केही राज समलजीकै केही डाइलग राजा चमल अङ्कलको चाहिँ मैले फिल्म मात्र हेरेको छु अनि त्यो एक्टिङ हुन्छ नि ए हिरोनीलाई बचाएको अनि त्यसपछि त्यही हेरेको छु डाइलग चाहिँ फिल्ममा हुन्छ तर पनि म डाइलगतिर चाहिँ होइन फाइटमा चाहिँ उयो ओके फाइट चाहिँ हेर्न मनपर्छ अघि पक्कै पनि होइन अब कुनै दिन हामी डाइलग सुनौँला होइन अब एक्टर पनि रुचि त भइ नै हाल्यो हामीले देखि पनि रहेको छ गीतमा मोडलिङहरू पनि गरिरहनु भएको छ आफ्नै गीतमा होइन र हामी पक्कै पनि मनमिनाको धन ठुलो गीत सुनिसकेका छौँ है अब दोस्रो गीत हामी दर्शकलाई सुन्छौँ सिम्पल सिम्पल कालुमला मुदारी होस् घुम्नलाई मटर गाडी होस् मलाई माया गर्ने केटो मलाई माया गर्ने केटो जिम्मेवारी होस् मलाई माया गर्ने केटो जिम्मेवारी होस् ओके थ्याङ्क यू सो मच है एकदम राम्रो गीत गाइदिनु भयो हामी लाइभ सुन्न पाउँदा चाहिँ झन् खुसी लाग्दो रहेछ क्या होइन ओके अब यो झिमझिम परेरेकै बारेमा नै सुनौँ है अब गीतको बारेमा त हजुरले वर्णन पनि गरिसक्नु भएको छ झिमझिम परेरेमा चाहिँ हजुरलाई को कसले साथ दिइरहनु भएको छ गीत गाउनमा चाहिँ म यसमा गीत गाउने चाहिँ होइन हिरोको रोल सानोको रोल खेल्ने ए ओके ओके भनेपछि सानो रोलमा मात्रै हुन्छ हाम्रो टङ्क दाईको मात्रै भयो यसमा चाहिँ मेन लिड गीत गाउनेमा होइन अनि लेडिजमा को हुनुहुन्छ फिमेल सिङ्गरमा माइजी हुनुहुन्छ कविता दिदी कविता दिदी ओके अब हजुरआमा हो हजुरआमा हो अब कविता दिदी हजुरआमा हुनुहुन्छ हजुरको एकदम रमाइलो इन्ट्रेस्टिङ कुरा सुन्न पाइयो है ओके अब दसैँ पक्कै पनि नजिकै आउँदैछ होइन अब सबैजना एकदम एक्साइटेड पनि छौँ हामी दसैँ मान्नलाई मनाउनलाई तपाईँ दसैँको बारेमा कुराकानी गर्दाखेरि चाहिँ के कुरा सम्झिनुहुन्छ झापामा हुँदाखेरि यहाँ आउँदाखेरि के सम्झिनु भैलो खेलेको साथीभाइसित तिहारमा दसैँमा त टिका लगाउने भइहाल्यो तिहारमा चाहिँ भैलो खेल्ने अनि त्यसपछि टिका लगाउने दसैँमा पनि हामी त्यही पिङसिङ खेल्ने हुन्छ नि त त्यही रमाइलो ओके होइन त्यही अब कहिलेकाहीँ रमाइलो कुराहरू हुन्छ नि जीवनमा बिर्सिन नसकेको त्यस्तो केही छ दसैँमा अब दसैँमा त हामी त्यस्तै
पिङ खेलेको, टिका लाएको, रमाइलो गरेको गाउँतिरै त्यही गाउँतिरै डुलेको होइन। अब अहिले यो वर्षमा चाहिँ कतिको डुल्न मन छ झापा? अब वर्ष त झापामा त डुल्ने हो, अनि त्यसपछि त्यस्तो डुलिँदैन, तर पनि घरमै बसेर त्यही गाउँसित दिदीहरूसित अङ्कलहरूसित बोल्ने। ओके, अब यो लामो समयमा होइन बिचमा हजुरले पढ्नुभयो होइन, यो स्कुल नगएको टाइममा चाहिँ होइन बिचमा बसेर पढ्नुभयो, सिक्नुभयो, कतिपय कुरा खेल्नुभयो होइन दाजुभाइहरूसँग, र गीत चाहिँ कतिको सिक्नुभयो त टङ्क सरसँग चाहिँ? अब मनबिनाको दिन पनि हामीले प्लान गरिरहेछौँ, काम गरिरहेछौँ, अब त्यही सिकिरहेछु मोबाइलमा गीत। ओके, अब अशोक भाइलाई चाहिँ हामीले पहिला सुरुको भिडियो हेर्दा र अहिलेमा धेरै फरक पाउँछ, पहिलाको आफ्नो भिडियो हेरेर चाहिँ कस्तो लाग्छ अशोकलाई सुरुको भिडियो? पहिले त म भिडियोमा पनि धेरै चकचकै थिएँ, अनि अहिले चाहिँ अलिक कम गर्नुभएको छ। त्यही त होइन, अब पहिला सुरु हजुरको अब त्यो भिडियो हुन्छ नि हजुरले गाइरहेको भिडियो होइन, अहिले हेर्दाखेरि अहिले चाहिँ म अहिले तपाईँले नै हेरिरहनु भएको छ नि। ओके, त्यही त होइन, एकदम रमाइलो फिल हुन्छ होइन, आफूले पनि कति ज्ञानी हुँदाखेरि अहिले चाहिँ ज्ञानी हुनुभएको छ एकदमै हो। ओके, अब पक्कै पनि हामी कार्यक्रम लगभग अन्त्यतिर आइसकेका छौँ है, हजुरले गाउन चाहनु भएको एउटा गीत सुनौँ र दसैँको एउटा गीत सुनौँ है त दर्शकहरूको लागि। छोटो गाइदिन्छु, दसैँ आयो तिहार आयो मनिहरा, प्लेन टिकट गरी नेपाल आउनु है सरारा, दसैँ आयो तिहार आयो मनिहरा, प्लेन टिकट गरी नेपाल आउनु है सरारा, यसपालि त मैले पनि दामी नाना लाउँछु रे, मामा घर टिका लाउन बुवासँगै जान्छु। दसैँको गीत छ नि, मैले रेकर्ड गरिसकेको छु, अब यही दसैँमा आउने भइरहेछ, त्यही भिडियो पनि बनाएर हाल्ने सोचिरहेको छु, काम भइरहेछ, यस्तो चाहिँ मैले धेरै मिस्टेक गरिरहेको छु, सरी। ओके, थ्याङ्क यू सो मच, चाँडै हामी यो गीत सुन्न पाउँछौँ होइन, अशोकजीले रेकर्ड गरिसक्नु भएको छ र भिडियो पनि चाँडै नै हेर्न पाउनेछौँ। अल द बेस्ट र दसैँ ह्याप्पी दसैँ भन्न चाहन्छु अहिले भेटेको मौका पाएर। ह्याप्पी दसैँ, अनि सबै नेपाली मलाई माया गर्ने सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अहिले त आएको छैन तर पनि आउन आँटेको छ, त्यही भएर सबैलाई शुभकामना, दसैँ आफै घरमा मनाउनु होला, बाहिर ननिस्किनु होला, अब यो त बिग बिगी कोरोना छ, त्यही भएर सबैतिर कोरोना छ, त्यही भएर आफ्नै घरमा मनाउनु होला। ओके, म चाहिँ अशोकको अनुहार मात्रै हेरेर हेरेरै भइसक्यो क्या, धेरै बोल्न पनि सिपालु भइसकेछ नि भाइ है, एकदम ट्यालेन्ट पनि भइसकेछ भाइ, खुसी लाग्यो, थ्याङ्क यू सो मच अशोक, वेलकम।